Eating is a necessity, but cooking is an art. Namaste Nepal, welcome to another episode of this brand new show, My Kitchen. I am Shivani Bhattarai, and in this show we present you home videos of the recipes that you've sent us, and we also invite a guest, and we have a very interesting segment, Test and Guess. यस शोमा हामी यहाँहरुकै भान्सामा तयार गरिएका परिकारहरू यहाँहरुलाई प्रेजेन्ट गर्नेछौं भने टेस्ट एन्ड गेस्ट सेगमेन्ट पनि रहेको छ जहाँ एकजना सेलिब्रिटी आउनुहुन्छ र हाम्रो शेफले एउटा डिश दिनुहुन्छ र उहाँले त्यसमा के इन्ग्रेडिएन्ट छ होला के छ होला भनेर गेस पनि गर्नुहुन्छ. इट इज गोइङ टु बी भेरी फन सेगमेन्ट र के हुन्छ यो सेगमेन्टमा र अरु होम भिडियोजमा के छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ स्टिक अराउन्ड टिल द एन्ड अफ द शो. अलराइट, आजको लागि पहिलो होम भिडियो पठाउनु भएको छ जस्मिन जोशीले सतुङ्गलबाट र उहाँले चाहिँ आफ्नो छोराको बर्थडेमा भनेर स्पेशली बर्थडे केक तयार गर्नुभएको छ र यो केक उहाँले कसरी बनाउनु भएको छ अब हेरौँ. वन स्टिक बटर लिन्छौँ, 3 टेबलस्पुन कोकोनट ओइल या भेजिटेबल ओइल, यहाँ चाहिँ हामीले भेजिटेबल ओइल लिएका छौँ, 3/4 कप सुगर, त्यसपछि 1.5 टेबलस्पुन अफ भ्यानिला एक्सट्र्याक्ट लिएका छौँ, 3 एग, 1/3 कप अफ फ्लोर, 3 टीस्पुन अफ बेकिङ पाउडर, 1/4 कप अफ मिल्क, यो दुध हो, 1/2 टेबलस्पुन अफ सल्ट लिएका छौँ. अब हामी सबै यो सामग्रीहरूलाई बिस्तारै मिक्स गर्न गइरहेका छौँ. पहिलोमा यो बटर रुम टेम्परेचरमा भएको बटर राख्दैछौँ, त्यसपछि भेजिटेबल ओइल राख्दैछौँ, त्यसको माथि हामी यो सुगर राख्दैछौँ. सुगर राखिसकेपछि हाम्रो अब पालो भयो यो भ्यानिला एक्सट्र्याक्टको र यो सबै यति सामग्री राखिसकेपछि हामी स्प्याचुलाले मिक्स गर्न गइरहेको छौँ र त्यसपछि बिटर, म्यानुअल बिटर नै युज गर्दा हुन्छ. यो चाहिँ हाम्रो अटोमेटिक बिटर हो. हामीले मिक्स गरेको पनि लगभग सकिसक्यो. हाम्रो यो ब्याटरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ, ध्यान दिनु होला, यसमा रनी हुनु भएन. अब अघि रहेको ब्याटर यसमा राख्न गइरहेका छौँ. यो हामीले एल्युमिनियम वाला बेकिङ भाँडा लिएको छौँ. यसको भित्र हामीले पार्चमेन्ट पेपर अथवा बटर पेपर राखेर अनि त्यसपछि मैदाले डस्ट गरेको छौँ. त्यसपछि यसभित्र हामीले अघि बनाएको ब्याटर हामीले खनाउन गइरहेका छौँ. यहाँ हाम्रो ब्याटर रेडी पनि भइसकेको छ. यो ब्याटर चाहिँ हामी अब माइक्रोवेभमा हामी कन्भेक्सन मोडमा 180 डिग्री सेल्सियसमा 30 मिनटसम्म राख्न गइरहेका छौँ. यो अब हामी भ्यानिला मोइस्ट केकको लागि चाहिँ माथिबाट राख्ने फ्रस्टिङ बनाउन लागेको छौँ. त्यसको लागि फर्स्टमा 1 स्टिक बटर, अनि त्यसपछि 1 टेबलस्पुन भ्यानिला एक्सट्र्याक्ट, त्यसमाथि हामी एग वाइट राख्ने, यल्क चाहिँ हटाएर हामीले त्यहाँ साइड लगाएका छौँ. त्यसमाथि हामीले मिल्क मेड राख्ने. हजुरसँग मिल्क मेड छैन भने आइसिङ सुगर या छानिएको धुलो गरिएको सुगर पनि राख्न सकिन्छ र यसरी हामी बिट गर्ने. अब हामीले ओभनबाट निकालेको केकलाई एकछिन सेलाउन दिने 10-15 मिनट. त्यसपछि हामीले फ्रोस्टिङ जुन बनाएको थियो यसलाई यसरी हामीले चारैतिर, मासतिर पनि तलतिर पनि यसरी लगाउँदै जाने. र अब हामी डेकोरेसनको सामान बनाउन गइरहेछौँ. यो चाहिँ हाम्रो मार्समेलो जुन बजारमा पाइन्छ हो, मार्समेलो र आइसिङ सुगरलाई मिक्स गरेर यसको डो जस्तै बनाएर ओभरनाइट फ्रिजमा राखेका हौँ. यसबाट चाहिँ हामीले डिफ्रेन्ट डिजाइन्सहरू बनाउन सकिन्छ. आज हामीले बर्थडे केकको लागि बनाउन गइरहेको छौँ र हामीले चाहिँ डिफ्रेन्ट कलरिङ एजेन्ट्स पनि यसमा मिक्स गरेर मार्समेलो, आइसिङ सुगर र कलरिङ एजेन्ट मैदा जस्तै गरेर मुछेर यसलाई यसरी एयरटाइट कन्टेनरमा चाहिँ राखेर ओभरनाइट चाहिँ राखिदिने. अघि बनाएको फन्डेन्टलाई बेलेर यसरी रोटी जस्तो ठुलो आकारमा सबै कभर हुने गरी यसरी राखेका छौँ.
हाम्रो यो भ्यानिला मोइस्ट केक रेडी भएको छ। फन्डेन्ट हामीले राखेको थियो, यो चाहिँ हजुरहरूले आफूलाई जसरी तपाईँलाई डेकोरेट गर्न मन लाग्छ त्यसरी गर्न मिल्छ। हामीले चाहिँ यहाँ बर्थडे 2 भनेर यसरी चाहिँ हामीले गरेको छ। यसरी हजुरहरूले फन्डेन्ट विथ फन्डेन्ट विदाउट फन्डेन्ट पनि गर्न सकिनुहुन्छ। यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो। डेकोरेसन चाहिँ हजुरहरू अनुसार गर्दा हुन्छ। थ्याङ्क यू। अलराइट, हाम्रो अर्को होम भिडियो पठाउनु भएको छ रिता केसीजीले गैरीधाराबाट र उहाँले एकदमै इन्ट्रेस्टिङ डिस बनाउनु भएको छ चिकन किमा ब्रेड टोस्ट। र यो डिस कसरी बनाइन्छ भन्ने कुरा चाहिँ अब हेरौँ। यो अलिकति काटेको हरियो खुर्सानी, त्यस्तै अलिकति लसुनको काटेको सानो गरेर मसिनो गरेर, त्यस्तै प्याज, एउटा अन्डा अनि चिकन किमा लगभग 50 ग्राम जति, ब्रेड 2-3टासम्म हामीले प्रयोग गर्न सक्छौँ। अब यसको बनाउने तरिकातिर यहाँलाई देखाउन जाँदैछु। यी सबै चिजहरूलाई सामानहरूलाई जस्तै किमामा हामीले अब यो प्याज अलिकति थोरै एउटा छ भने यसमा आधी मात्रै, त्यस्तै गरेर लसुनको पोटी जुन किसिमले मसिनो पारेछु त्यो हाल्ने, त्यस्तै गरेर यो खुर्सानी थोरै हरियो खुर्सानी टेस्ट अनुसार यहाँले गाजर अथवा के हाल्नु मन लाग्छ अरू। यो एउटा अन्डा, स्वाद अनुसार नुन, थोरै स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ, खुर्सानी, अनि त्यसपछि आएर मरिचको धुलो थोरै हाल्ने। यति हालिसकेपछि अब यसलाई चलाउने। यसरी यो मिसाएपछि यसमा चाहिँ गोलभेडा हाल्यो भने पनि यसको गोलभेडाको बाहिरी भाग मात्रै हाल्ने, किनभने जति यसमा पानी धेरै भयो यो चाहिँ बिग्रिन सक्छ। त्यही भएर पानी नहुने चिजहरू जस्तै गोलभेडाबाट पानी छुट्छ, त्यो भित्रको त्यसको गेडाहरू अरूहरू हुन्छ, त्यस्तो नगर्ने सकेसम्म। अब यसरी राम्रोसँग यसलाई यसरी फिटिसकेपछि अब हामी बिस्तारै यसलाई अब अन्डाले चाहिँ यसलाई चाहिँ बाइन्ड गर्ने काम गर्छ। त्यसले गर्दाखेरि अब यसलाई यति भएपछि हामी यसलाई अलिअलि लिएर ब्रेडमा लगाउनु पर्छ। जसरी हामीले अब जामहरू बटरहरू ब्रेडमा लगाउँछौँ त्यस्तै गरेर यसलाई पनि एक लेयर सरर लगाउने। यसरी नै बिस्तारै अब यो मेन्सलाई वरिपरि लगाउनु पर्छ। यसरी बिस्तारै सबैतिर यसरी बिस्तारै वरिपरि लाग्ने गरेर लगाउने। अब यो खानालाई रेडी भयो, केचपहरूसँग यहाँले खान सक्नुहुन्छ। होप आजको तपाईहरुलाई यो रेसिपी राम्रो लाग्यो, सजिलो छ, फटाफट 5 मिनेटमा बन्न सक्छ। अलराइट, आजको लागि हामीलाई होम भिडियो पठाउनु हुने ज्यास्मिनजी र रिताजी दुवैजनालाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यहाँहरूले पनि कुनै परिकार बनाउनु भएको छ, सेयर गर्न चाहनुहुन्छ भने myKitchen.image@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। सो यस, लेट्स मुभ अन टु अनदर सेगमेन्ट एन्ड द्याट इज कल्ड टेस्ट एन्ड गेस।
र टेस्ट एन्ड गेस्ट सेगमेन्टको लागि आज हामी आएका छौँ द हेरिटेज रेस्ट्रो पाटन र आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ र उहाँ एकदमै पपुलर अहिलेको टाइमको एकदमै बिजी सिङ्गरमा पर्नुहुन्छ एकदमै प्रतिभाशाली सिङ्गर विश्व नेपालीजी हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ Hello, namaste. Please have a seat. Thank you. Welcome to the show. Thank you very much. सन्चै हुनुहुन्छ? सन्चै छु. त्यस्तो डिफिकल्ट भयो है अहिले टाइम आर्टिस्ट र हुन त सबैको लागि डिफिकल्ट छ सबैको लागि एकदमै अहिले गाह्रो टाइम छ अहिले. काम तैपनि यहाँको गीतहरू आइराखेको छ टिकटकमा हिट भइराखेको छ कसरी म्यानेज गर्नुहुन्छ यस्तो एडभर्स सिचुएसनमा पनि? हैन अब एकदमै सावधानी अपनाउनु त पर्छ नै हैन. तर अब यो टाइम चाहिँ निकै नै गाह्रो छ स्पेसली अझै यो आर्ट फिल्डको मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो बनाएको छ किनकि अब आउने इन्कम आउने बाटोहरू छैन हैन. तर अब तैपनि हामी बेला बेलामा ठ्याक्क मिलाएर हामी चाहिँ अब रेकर्डिङमा हामी हिँडिरहेको हुन्छौँ हैन. बाइकमा हिँडिरहेको हुन्छौँ. त्यस कारणले गर्दा पनि अलिकति हामी अब सेफ त भएर बस्नु नै पर्छ हैन गाह्रो सिचुएसनमा. लकडाउनको समय कस्तो थियो हैन अनि किचनमा कतिको एक्टिभ हुनुभयो कतिको एक्टिभ हुनुहुन्थ्यो पहिलेदेखि? हजुर अब खास म अब किचनमा त्यति साह्रो एक्टिभ छैन हैन. तर खानामा चाहिँ फेरि एकदमै म एक्टिभ छु. अनि अब विशेष गरी यो लकडाउनको समयमा चाहिँ स्पेसली मेरो बुवासँग बसेर पुरानो गीतहरू पुरानो स्रष्टाको गीतहरू गाएर फेसबुक लाइभहरू हामी गर्थ्यौँ हैन. अनि धेरैजनाले एकदमै जस कमेन्ट गर्नुहुन्थ्यो अनि गीतहरूको डिमान्ड पनि गर्नुहुन्थ्यो अनि त्यही डिमान्डअनुसार मैले गीतहरू पनि सुनाउने गरेको थिएँ. अनि त्यही हो लकडाउनमा चाहिँ सङ्गीतमय बन्यो लकडाउन चाहिँ. So I was just trying to relate because यो फुड सो हो नि त. सो फुड चाहिँ फुडसँग रिलेट गर्नु खोज्छ जस्तै यहाँले भन्नुभयो मलाई खाना चाहिँ मनपर्छ पकाउन भन्दा पनि होइन. यहाँको फेभरेट डिस कुन हो? कुन चाहिँ यहाँको हुन्छ नि यहाँ एकदम रिसाइराख्नु भएको छ भने त्यो डिस यहाँलाई लिएर आइदियो भने खुसी हुनु? नेवारी खाना स्पेसली नेवारी खाना चाहिँ मलाई एकदमै म सोखिन हो होइन. अनि अब विशेष गरी टिपिकल ठाउँहरूमा गएर चाहिँ नेवारी डिसहरू टेस्ट गर्न चाहिँ एकदम मनपर्छ मलाई. सो त्यसमा पनि एउटा पर्टिकुलर हुन्छ नि अथवा नेवारीमा त ड्रिङ्कहरू पनि कति धेरै भेराइटिज म त्यति साह्रो त्यो नेवारी ड्रिङ्कहरू त्यति साह्रो चाहिँ टेस्ट अहिलेसम्म गरेको छैन होइन. स्पेसली मलाई बारा एकदम मनपर्छ अनि छोइला एकदम मनपर्छ. सो आज चाहिँ हामी एउटा सेगमेन्टको लागि भेटेका छौँ टेस्ट एन्ड गेस्ट भनेर होइन. सो यहाँ खानेकुरामा जस्तो किचनमा यहाँलाई कसैले दिनुभयो खाइरहँदाखेरि चाहिँ ओहो यसमा यो रहेछ त्यो रहेछ भनेर त्यो कतिको त्यो बानी चाहिँ कतिको छ यहाँको? ठिकै बानी छ होइन. अब जस विभिन्न कुराहरू टेस्ट गरेर हुन्छु अनि यसै पनि अलिअलि थाहा हुन्छ अब के यो डिसमा चाहिँ के हालेको छ के हालेको रहेछ भन्ने कुरा चाहिँ गेस गर्न सकिन्छ. आजको सेगमेन्टमा एकदमै सजिलो त डेफिनेटली हुँदैन. हाम्रो सेफले एकदमै धेरै मेहनत गर्नुभएको छ टु मेक इट एज स्ट्रेन्ज एज डिफिकल्ट च्यालेन्जिङ एज पोसिबल. सो आजको डिस के हुन्छ भनेर त मलाई पनि थाहा छैन बट डेफिनेटली यहाँले ट्राई गर्नु होला र त्यसमा के इन्ग्रिडियन्ट होला त्यो डिसको नाम के होला भनेर यहाँले जे गेस गर्न सक्नुहुन्छ त्यो गर्नु होला है त. आई ट्राई माई बेस्ट. सो हाम्रो डिस चाहिँ बनिरहेको छ होइन. हाम्रो सर्भिङ हुने बेलासम्म मिन वाइल एउटा गेम रहेको छ. यो चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू हामीलाई इङ्ग्लिसमा थाहा हुन्छ खानेकुरा अथवा कति कुरा नेपालीमा थाहा हुन्छ होइन. हुन त मलाई पनि सबै आउँदैन थाहा भएर सोधा त होइन जस्ट फर फन. हजुर सुरु गरौँ? हजुर हुन्छ. एकदम सजिलैबाट सुरु गर्छ है. स्पिनाच साग. यस. स्विट पटेटो. सखरखण्डा. या. अर्को रहेको छ चिकपी. त्यो चाहिँ थाहा भएन. यसलाई चाहिँ काबुली चना भन्दो रहेछ. काबुली चना मलाई पनि थाहा थिएन काबुली चना भन्दो रहेछ. र त्यसै गरी अर्को रहेको छ बिटर गड. त्यति करेला. एन्ड लास्ट बट नट द लिस्ट ज्याकफ्रुट. खै सुने जस्तो लाग्यो. अलिकति नेपालीमा अलिकति सुनेको छैन मैले त्यो. यसलाई चाहिँ नेपालीमा रुख कटर भन्दो रहेछ. रुख कटर. यस. आई थिङ्क यु डिड वेल किनभने नर्मली थाहा हुने यति नै हो होइन. र अझ कति कुराहरू चाहिँ कति खानेकुराहरू चाहिँ कस्तो हुँदो रहेछ नि यति स्ट्रेन्ज नेपालीमै पनि त्यो नामै नसुनेको इङ्ग्लिसमा मात्रै सुनेको जस्तो हुन्छ नि कहिले. एकदमै वान्टेड टु ह्याभ फन विथ द्याट जस्ट प्ले अराउन्ड. एनिवेज अब भने पालो भएको छ एक्चुअल टेस्ट एन्ड गेस्ट सेगमेन्टको. सो हाम्रो सेफ प्लिज ब्रिङ अन द डिस.
अलराइट त्यो चाहिँ हाम्रो एकदम छोटो मिठो गेम भनौँ एन्ड यु डिड एक्सेप्सनली वेल होइन त्यति नै हो हामीलाई आउने भनेको त्योभन्दा धेरै हामीलाई आउँदा पनि आउँदैन सो यस अब चाहिँ हामी एक्चुअल टेस्ट एन्ड गेस सेगमेन्टमा मुभ गरौँ बट त्योभन्दा अगाडि किनभने कति कुरा हेरेर पनि थाहा पाइन्छ होइन सो तपाईँलाई अझ च्यालेन्जिङ होस् भनेर यो चाहिँ हामीले पट्टी बाँध्नै पर्छ ओके ओके भयो हजुर आइम प्रिटी स्योर यहाँले देख्नुहुन्न होला भनेर है मैले देखाएको छैन अलराइट चाहिँ हाम्रो डिस आइसकेको छ हजुर अब टेस्ट गर्न सक्नुहुन्छ यो मैले देखिरहेको छैन कता छ बास्ना आइरहेको छ कि छैन बास्ना त्यति आइरहेको छैन अलराइट सो डिस आएको छैन मैले खालि चेक गर्न खोजेँ यहाँले देख्नु भएको छ कि छैन भनेर छैन छैन अलराइट हियर कम्स द डिस थ्याङ्क यू सो मच र हजुरको अगाडि अब चाहिँ साँच्चीकै डिस आइसकेको छ हजुर यो काटा चम्चा म Okay. अफर गरिरहेको छु थ्याङ्क यू भेरी मच यस्तो गाड्नु केही न केही त पक्का आउँछ यति ठुलो छ यो प्लाटर यो चाहिँ टेस्ट गर्दा हुन्छ यस प्लिज एनी आइडिया के होला त्यो भनेर यो त चिकन नै हो अफकोर्स एनिथिङ मोर के होला त्यसमा यो चाहिँ तन्दुरी चिकन जस्तो लाग्यो मलाई अझ अरूहरू पनि डिफ्रेन्ट डिसेसहरू छ यहाँ होइन टेस्ट गर्दै जानु होला अब जति जति थियो त्यति चाहिँ चिकनै हुन्छ जस्तो लाग्यो मलाई केही एक्स्ट्रा केही पाउनुभयो इन्ग्रिडियन्ट त्यसमा केही यो त मैले रेगुलरली खाइरहेको यो टेस्ट नै रहेछ होइन लेट्स ट्राई वन्स मोर होइन यो चाहिँ ससेज जस्तो लाग्यो मलाई एम राइट आइम स्योर किन मैले अहिलेसम्म खाएको छैन इट लुक्स लाइक ससेज दो अझै अरूहरू पनि छ यहाँ ओके फेरि त्यही आयो त्यही एक्चुली छ त यहाँ अझै एक दुईवटा कुरा बढी नै छ होइन हजुर ओके लेट्स ट्राई वन्स मोर के डिफ्रेन्ट लागेर लागेको छ अलिक डिफ्रेन्ट छ त्यो चाहिँ फिस जस्तो लाग्यो मलाई एम राइट या आई थिङ्क आई एम प्रिटी स्योर युर राइट बिकज द्याट लुक्स लाइक फिस र एउटा एकदमै कमन डिस छ हजुर मैले हिन्ट दिएरै यहाँले गेस गर्नुहुन्छ होला एकदमै कमन डिस छ हजुर द्याट वी अल नेपाली लभ हजुर यति भनेपछि पुग्छ होला इज इट पोट्याटो होइन तर डल्लो चाहिँ डल्लै हुन्छ अन्डा हो एम राइट र अन्डा पनि नेपालीहरूलाई मनपर्छ होइन तर हजुर। एकदमै के भन्ने एकदम इन्टरनेसनल भइसकेको छ त्यो डिस अब अहिले आएर मोमो यु गेस इट राइट थ्याङ्क यू मिठो साह्रै मिठो आहा कति मिठो आहा कति मिठो यो डिस सो या अझै अझै के छ त्यहाँ जस्ट ओ माई गड यो 84 व्यञ्जनै पऱ्यो कि यसमा यो चाहिँ काँक्रो जस्तो लाग्यो मलाई हजुर काँक्रो नै हो त्यो ओके यसमा फ्रुट्स पनि रहेछ हजुर यहाँलाई कतिको त्यो मन परिरहेछ टेस्ट लाइक एट वान टाइम मासु आइरहेछ अर्कोचोटि सब्जी आइरहेछ एकदम यो के अरे सबै मिक्स जस्तो लाग्यो मलाई आई थिङ्क वी आर डन सायद तपाईँले सबै नै डिस गेस गरि नै सक्नु भएको जस्तो लाग्यो मलाई हजुर सो अब चाहिँ यहाँले पट्टी खोलेर हेर्दा हुन्छ यो प्ल्याटर रहेछ होइन हजुर र यसरी आँखा चिम्लेर कहिले खानु भएको थियो मैले कहिले खाएको थिएन खाएको थिएन तर अब कस्तो भन्दाखेरि प्राय सबै चाखेकै हुन्छ नि टेस्ट रहेछ क्या मैले अलिकति चिकन चाहिँ अलिअलि डिफ्रेन्ट लाग्यो मलाई यो प्लाटरमा यहाँलाई सबैभन्दा मन परेको के मलाई सबभन्दा मनपर्ने चाहिँ
यहाँले मोमो त टेस्टै गर्नुभएको मोमो टेस्ट गरेको छैन लेट्स टेस्ट मोमो पनि है सो नाउ यु क्यान टेल यो प्ल्याटरमा सबैभन्दा मिठो के लाग्यो मोमो लाग्यो मलाई कति मोमो रहेछ नाइस मोमो एकदम मिठो लाग्यो मलाई अलराइट सो यो डिसको नाम रहेको छ हेरिटेज ग्रिल प्ल्याटर हजुर सो यसो कहिले काहीँ हुन्छ नि यसो पाटनतिर आउनु भएको बेलामा यु क्यान ट्राई पाटन चाहिँ म एकदमै आइरहेको छु अब स्पेसली यो डिस मलाई एकदम मन पराएछ अब नेक्स्ट टाइम आउँदाखेरि अफकोर्स यो टेस्ट गर्छु सो यो टेस्ट गर्ने भन्ने कुरा चाहिँ यहाँलाई पनि एकदम धेरै फाप्या छ है टेस्ट गरौँ भन्ने गीत रिलिज पनि गर्नुभएको छ रिसेन्टली होइन कस्तो फिडब्याक आइरहेको छ त्यो गीतको चाहिँ फिडब्याक एकदम राम्रो छ मेरो पछिल्लो समयको गीतहरू मिठो साह्रो मिठो अनि आएँ म त परेर चिटिक्कै अहिले फेरि यो टेस्ट गरौँ एकदम राम्रो रेस्पोन्स पाइरहेको छु मैले ब्याक टु ब्याक गीतहरू दिइरहेको छु होइन अब के अरे यो फिल्डमा चाहिँ अलिकति कन्टिन्युटी पनि दिनुपर्छ अनि अब त्यो पछि के त भन्ने कुरामा पनि अब अलिकति रिसर्च गरेर अलिकति शब्दहरू ध्यान दिएर सङ्गीतहरू ध्यान दिएर फेरि अर्को एउटा गीत चिना टिप्पण भन्ने फेरि एउटा आउँदैछ यो चाहिँ अब अलिकति टाइम लाग्छ मेरो रेकर्डिङ भइसकेको छ यसमा अब फिमेल भोकल पनि आउँदैछ होइन त्यस कारणले गर्दाखेरि यसको पनि मेलोडी एकदम मिठो बनाएको छ गीतको अलराइट सो यो टेस्ट एन्ड गेस गेम चाहिँ यहाँले एकदम राम्रोसँग खेल्नु दुइटै एकदम मजाले खेल्नुभयो जस्तो लाग्यो मलाई सो यो कसरी बनाइएको छ भन्ने प्रोसेस चाहिँ हामी भ्युअर्सहरूलाई देखाउँछौँ बट बिफोर वी काइन्ड अफ वाइन्ड अप यो टेस्ट गरौँ भन्ने गीत चाहिँ सुनिहाल्नु मन लाग्यो बिकज इट गोज वेल विथ द सो थिमसँग थ्याङ्क यू अफकोर्स टेस्ट गरम माया के हो टेस्ट गरम तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम माया नलाउन पो शरम हुन्छ लाउन के को शरम घाटा छँदै छैन पिरहतीमा यसैमा इन्भेस्ट गरम कि माया गर्दैन गरम कि माया गर्दैन गरम कि माया गर्दैन गरम कि माया गर्दैन गरम माया गरेपछि बेस्ट गरम गरेपछि हे माया गरेपछि बेस्ट गरम गरेपछि हे माया गरेपछि बेस्ट गरम गरेपछि बेस्ट वाउ द्याट्स रियली नाइस फन सङ एकदमै रमाइलो गीत रहेको छ र टिकटकमा तल्का पनि मजाइरहेको छ अलिकति अब यो युथहरूलाई नै टार्गेट गरेर गरिएको गीत होइन अब प्राय अब धेरैले अब सुगम सङ्गीत सुन्नेहरूले चाहिँ अब हुन्छ नि अलिकति नयाँ खालको यो टेस्टलाई चाहिँ हुन्छ नि अब उहाँहरूले अलिकति सजेसन दिनुभएको छ कस्तो खालको गीत गाएको अलिकति अब पुरानो धारकै जुन मैले गाइरहेको प्याटर्न छ त्यो प्याटर्नमै गीत निकाले हुन्छ नि भनेर उहाँहरूले मलाई भन्नुहुन्छ सजेस्ट गर्नुहुन्छ तर अब अहिलेको ट्रेन्ड अनुसार पनि चल्नै पर्छ हेर्नु होइन त्यसले गर्दाखेरि यो अब हामीलाई अलिकति स्टेज सोजहरू दिलाउने गीतहरू हो त्यस कारणले गर्दा पनि हामीले यसमा पनि फोकस गर्नै पर्ने हुन्छ होइन त्यस कारणले गर्दाखेरि म अहिले टोटल्ली ब्यालेन्स रूपमा गइरहेको छु आई थिङ्क द्याट इज द राइट वे बिकज सस्टेन पनि हुनुपर्छ एज एन आर्टिस्ट होइन किनभने यसैमा नै लाइफ स्पेन्ड गर्ने हो कि त अब आफ्नो एउटा ब्याकअप केही सोचेको हुनुपर्छ यदि होइन आर्टिस्ट नै भएर लाइफ चाहिँ व्यतीत गर्ने हो भनेर सोचेपछि ब्यालेन्स चाहिँ गर्नु त्यो ठिक हो जस्तो लाग्छ मलाई चाहिँ एक्ज्याक्टली कस्तो भन्दाखेरि अब अडियन्स डिफ्रेन्ट खालको हुनुहुन्छ अब कुनै अडियन्सहरूमा चाहिँ कस्तो भन्दाखेरि अलिकति सेन्टिमेन्टल खालको अलिकति सदाबहार गीतहरू चल्छ भने कुनै अडियन्सहरू चाहिँ अब अलिकति हुन्छ नि काम गरेर जहाँ पनि खालि निराशापन मात्रै भएको कारणले गर्दा पनि उहाँहरू चाहिँ अलिकति इन्जोय गर्न आउनु भएको हुन्छ होइन त्यस कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई अलिकति फन सङ अलिकति रमाइलो खालको गीत गऱ्यो भने उहाँहरू चाहिँ अलिकति रमाइलो मान्नुहुन्छ इन्जोय गर्नुहुन्छ म्युजिकलाई होइन त्यही कारणले गर्दा पनि मैले अलि ब्यालेन्स रूपमा चाहिँ अगाडि बढिरहेको छु भनौँ अल द भेरी बेस्ट यहाँको होल करियरलाई र अहिलेको लागि चाहिँ टेस्ट गरौँ र जुन आउँदैछ गीत थ्याङ्क यू धेरै धेरै धन्यवाद र कार्यक्रममा समय निकालेर आइदिनु त समय नै समय छ त्यही पनि आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो डिस मैले टेस्ट गर्ने पाएँ होइन अनि यो स्पेसली हजुरलाई शिवानीजीलाई र यो कार्यक्रमको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु राइट सो अहिलेको टाइम यस्तै छ सो हामीले केयर गर्नुपर्ने छ हामी सोसियल डिस्टेन्सिङमा बसेर एपिसोड सकिरहेछ होइन सोसियल डिस्टेन्सिङ बसेर टेस्ट गरौँ होला सो या टेक केयर एन्ड थ्याङ्क यू टु थ्याङ्क यू भेरी मच अलराइट यो जुन डिस रहेको थियो हेरिटेज ग्रिल प्ल्याटर यो चाहिँ कसरी बनाइएको थियो यसको होल मेकिङ प्रोसेस चाहिँ अब यहाँहरूको लागि नमस्ते
म आज हेरिटेजको ग्रिल प्लाटर बनाउन रेडी हुँदैछु। त्यसको लागि सामग्रीहरू यहाँ मैले अलरेडी काटेर रेडी गरिरहेको छु। यो फिस भयो, यो पनिर भयो, हाम्रो यो चिकन भयो। हामीले टिकाको लागि चाहिँ तन्दुरीमै राख्छौँ। अनि यो ससेज भयो। अब यसमा एक्स्ट्रा सलाद र मोमो यसको चाहिँ सेपरेट आउँछ। यसको लागि मसला चाहिँ एउटै हुन्छ। त्यही भएर यो रेडी गर्न गइरहेको छु। यो हाम्रो चाहिँ अलरेडी यो दहीमा बनेको मसला, लाइक तन्दुरी मसला भन्छ यसलाई हैन। हामी यो अलिकता टच गर्छौँ। यो अलिकता तिखापन भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकता स्विटीपन हुन्छ। हामीले यो वस्टर सस युज गर्छौँ थोरै यसलाई। त्यसपछि अब यसलाई म्यारिनेट गर्ने। पहिला मसलालाई यो रेडी गरेको कटिङ गरेको चिकन, फिस, ससेज अनि पनिर यसलाई हामीले म्यारिनेट गर्ने मसलामा। यो म्यारिनेट भइसक्यो। अब यसलाई 10 मिनट जति त्यतिकै राखिदिने। अब यो तपाईँको यो चिकन यसमा हामीले ग्रिल सेटको लागि चिकन टिक्का एड गर्छौँ। यसको लागि चाहिँ जस्ट तन्दुरी मसला मात्रै हुनुपर्छ। यो वेस्टेज सस युज हुँदैन। यो चाहिँ हाम्रो हेरिटेज ग्रिल प्लाटरको लागि हामीले सलाद अलरेडी रेडी गरिरहेछौँ काटेर। स्क्वायर स्टाइलले काटिन्छ हाम्रो चाहिँ आफ्नो स्टाइल हो। यो जसरी पनि काट्न सकिन्छ, इच्छा हो। फ्रुट्सहरू पनि हालिन्छ, चिजहरू पनि हालिन्छ हैन। सलादको पार्ट रेडी भयो। हामीले यसलाई पहिला बटरमा टक्क तावालाई रेडी गर्छौँ, बटर राखेर। अनि त्यसपछि यो म्यारिनेट गरेको चिकन, यो ग्रिल सेटको म्यारिनेट गरेको चिकन आजदेखि 7 मिनटभित्रमा तपाईँको यो रेडी हुन्छ। एकदम बिस्तारै पकाउनुपर्छ, एकदम टाइम लाग्छ। यो मसला म्यारिनेट गऱ्यो, त्यसपछि 10 मिनट राख्यो हामीले। किनकि अब रेस्टुरेन्टमा दिँदाखेरि चाहिँ सबै सामान अलरेडी म्यारिनेट गरेर राखेको हुन्छ, त्यही भएर अलिक फास्ट हुन्छ। Alright, with that we're done with all the segments for today. We will be back next week with amazing stuffs for you guys. Till then, keep watching Image Channel. Have a great time ahead. Bye-bye.